भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भातृ संगठन हिलतराई डुअर्स प्लान्टेसन वर्कर युनियन खरसाङ समितिले खरसाङ बजारमा पोस्टरिङ गरेर चियाबारी क्षेत्रमा बसोबासो गर्नेहरूका लागि जमिनको पर्जा पट्टा दिलाउन सही पहल गरेकोमा पार्टी अध्यक्ष अनित थापालाई धन्यवाद दिएको छ। ट्रेड युनियनले खरसाङ बजारको पार्क लोकेसन अघितिर अनि मोटर स्ट्यान्ड क्षेत्रमा पोस्टरिङ गरेर भागो प्रमुख केन्द्रीय अध्यक्ष अनित थापालाई धन्यवाद दिँदै उनैको कुशल नेतृत्वमा नै बगानवासीले जमिनको पर्जापट्टा पाउन लागेको बताएको छ। बगानवासीले पनि जमिनको पर्जापट्टा पाउने भएपछि हिलतराई डुअर्स प्लान्टेसन वर्कर युनियन खरसाङ महकुमा समितिले आगामी 6 अगस्त आइतबारको दिन खरसाङमा र्याली निकालेर पार्टी अध्यक्ष अनित थापाप्रति धन्यवाद दिने भएको छ। यसका साथै बगानवासीले पाउने जमिनको पर्जापट्टा विषयमा आगामी शुक्रबारको दिन पहाडको हरेक बगानमा गेट मिटिङ गरी जमिनको पर्जापट्टा विषयमा जागरूक गराउने पनि जनाएको छ। बुधबार खरसाङ सहरमा गरिएको पोस्टरिङमा हिलतराई डुअर्स प्लान्टेसन वर्कर युनियन खरसाङ महकुमा समिति सभापति सागर गुरुङ, उपाध्यक्ष किसान लेप्चा, सचिव भक्तिमान तामाङ, केन्द्रीय सदस्य मण्डल छेत्री, भागोप्रमो तिनधारे महानदी समष्टि उपाध्यक्ष राजु लामा, सभासद प्रणाम रसाइली लगायत अन्यहरूको उपस्थिति थियो। पोस्टरिङ बारे हिलतराई डुअर्स प्लान्टेसन वर्कर युनियन खरसाङ महकुमा समिति सचिव भक्तिमान तामाङले पत्रकारहरूसित बोल्दै यसो भने। र आज हामीले बजारको 3 जग्गामा पोस्टरिङ गर्यौँ र पोस्टरिङ चाहिँ विशेष गरी हामी दीर्घकालीनदेखि यो चिया बगानवासी जति पनि चिया बगानमा बसोबासो गर्ने तर हाम्रो आफ्नो घडेरीको पर्जापट्टा थिएन र यो दीर्घकालीन माग हो। यो मागलाई हामी कमानवासीले धेरै आन्दोलन गऱ्यौँ, धेरै लागि पऱ्यौँ र यसमा वर्तमान हाम्रो जिटिएको चिफ श्रीमान अनित कुमार थापा साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष श्रीमान अनित कुमार थापाज्यूको उहाँको कुशल नेतृत्वमा हामीले यो धेरै दिनदेखि आशा साँचेर बसेको यो चिया बगानवासीको यो घडेरीको पट्टा जुन हामीले अब पाउने भएको छौँ र उहाँलाई मुरी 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 धन्यवाद दिनको निम्ति आज हामीले खरसाङको बजार क्षेत्रमा हामीले पोस्टरिङ गऱ्यौँ र अब हामीले प्रत्येक चिया बगानमा पनि हामी यसरी नै पोस्टरिङ गरेर हामी आइतबारको दिन उहाँलाई हाम्रो अध्यक्षलाई हामी धन्यवाद दिनको निम्ति र उहाँसँग एकदम कृतज्ञता प्रकट गर्दै हामी आइतबारको दिन एउटा ठुलो विराट ऱ्याली अनि ऱ्याली आएर हाम्रो पदसभामा परिणत हुनेछ र उहाँलाई नै विशेष यो कार्यक्रम गर्नु उहाँलाई हामी आन्तरिक हृदयबाट चिया बगानवासीले धन्यवाद दिनु हो। अनि अब हामी अब हाम्रो चिया बगानवासीको पनि आङमा घाम लाग्नेछ अनि हामी सम्पूर्ण चिया बगानका जति पनि चिया बगानमा बसोबासो गर्नेछौँ हामी यो पट्टा लिनलाई हामी आतुर छौँ र सरकारले जहिलेदेखि यो कार्यक्रम यो सर्वे गर्नु सुरु गर्छ र जहिलेदेखि फर्म फिलअप गराएर हामी चिया बगानवासीलाई यो घडेरीको पर्जापट्टा दिने कार्यक्रम गर्छ त्यसमा हामी 100% चिया बगानवासीले हामी भाग लिएर यो पट्टा प्राप्त गर्ने आशा गरेको छौँ। विशेष हामी शुक्रबारको दिन चाहिँ हामीले प्रत्येक चिया बगानमा दार्जिलिङ पहाडको प्रत्येक चिया बगानमा शुक्रबारको दिन गेट मिटिङ गरेर हाम्रो चिया बगानको श्रमिकहरू साथै चिया बगानवासीलाई हामी जनाउनेछौँ। त्यस पश्चात आइतबारको दिन हामी खरसाङको टुरिस्ट लजदेखि एउटा ऱ्याली निकालेर हामी यहाँ खरसाङको मोटर स्ट्यान्डमा यो धन्यवाद सभा कृतज्ञता प्रकट गर्दै यो एउटा सभा हामी सम्पन्न गर्नेछौँ र आइतबारको ऱ्याली हाम्रो 10 बजेदेखि सुरु हुनेछ। हामीले यो विपक्षीहरूले जुन चाहिँ नानाभाँतीको कुराहरू यो विषयमा गरिरहेको छौँ र यो चाहिँ डुप्लिकेट पट्टा हो भन्ने कुरा पनि गरिरहेको छ तर यसमा एकदमै हामी चिया बगानवासी लाग्ने छैनौँ। यो डुप्लिकेट हो भनेदेखिलाई डिएम साहेब पनि डुप्लिकेट हुनु पऱ्यो, सिएम महोदय पनि डुप्लिकेट हुनु पऱ्यो, हाम्रो अनित थापा जिटिए प्रमुख उहाँ पनि डुप्लिकेट हुनु पऱ्यो र उहाँहरू एउटा सरकारको ओहदामा बसेर यो जुन पट्टा वितरण गर्दैछ यो कुनै हालतले पनि डुप्लिकेट होइन, यो अब पक्का यो चिया बगानवासीको आङमा घाम लागेको हो र जसले चाहिँ जसको चाहिँ बृहत रूपमा ठुलो ठुलो बिल्डिङ छ, ठुलो ठुलो जमिनहरू छ, उहाँहरूको आफ्नै कागजपत्र छ, उहाँहरूले चाहिँ यो सब भनेको हो र उहाँहरूको कुरो अब चिया बगानवासीले कुनै हालतले पनि पत्याउँदैन। हामी यो घडेरी पट्टा हामी लिएर नै छानेछौँ। हामी शुक्रबारको दिन प्रत्येक चिया बगानमा ऱ्याली मतलब गेट मिटिङ गरेर हामी जनाउनेछौँ र
चिया बगानवासीले एउटा युनिट नीटको तर्फबाट पछिबाट गएर आफ्नो आफ्नो युनिटमा पनि यो धन्यवादको कार्यक्रम गर्नेछ।